बुधबार महालेखा परीक्षक कार्यालयको 64 औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले सरकारको अहिलेसम्म लेखा परीक्षण गर्ने विधि र पद्धतिहरूमा कहाँ त्रुटि भएको हो त्यसको अध्ययन अनुसन्धान गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले लेखा परीक्षण गर्ने सरकारको विधि पद्धतिमा त्रुटि भएर बेरुजुमा एकपछि अर्को जटिलता बढ्दै गएको बताउनुभयो। अर्थमन्त्री शर्माले लेखा परीक्षक मार्फत सार्वजनिक इकाइहरूमा जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्दै सुशासन प्रवर्धन गर्न महालेखा परीक्षकको महत्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। लेखा परीक्षण मार्फत सार्वजनिक इकाइहरूमा जवाबदेहिता पारदर्शिता र निष्ठा अभिवृद्धि गर्दै सुशासन प्रबन्धन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। एक विश्वसनीय संस्थाका रूपमा कार्य गर्न लेखा परीक्षण कार्यमा संलग्न राष्ट्रियगतले आफ्नो निष्ठा, स्वतन्त्रता, व्यावसायिकता, राजनीतिक तटस्थता, सक्षमता जस्ता मूल्य मान्यतालाई अनुसरण गरी कार्य सम्पादन गर्न आवश्यक तालिम तथा दक्षता वृद्धिमा सरकारको तर्फबाट आवश्यक सहयोग कार्यक्रममा बोल्दै सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले अन्तर्राष्ट्रिय अभ्यास जोखिममा आधारित लेखा परीक्षण हुने भएकाले नेपालमा पनि जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गर्नुपर्ने बताउनु भएको हो। सभापति शाहले लेखा परीक्षक कार्यालयले 6,000 देखि 10,000 युनिटको लेखा परीक्षण गरेको भन्दै अब जोखिममा आधारित लेखा परीक्षण गर्नुपर्ने बताउनु भयो। लेखा परीक्षण गर्नुहुन्छ 6,000 अहिलेसम्म उहाँले 6,000 युनिट 6,000 युनिटमा यो सानो महालेखा परीक्षक कार्यालयले 6,000 युनिटलाई राम्रै लेखा परीक्षण गर्नै सक्दैन। त्यस कारण हामीले बारबार उहाँहरूलाई भनेको पनि थियो भने जोखिममा आधारित लेखा परीक्षण संसारभरि त्यही हुन्छ, संसारभरि जोखिममा आधारित लेखा परीक्षण नै हुन्छ। भारतमा 700 युनिटभन्दा बढी गर्दैन, युरोपमा 500 युनिटभन्दा बढी गर्दैन, अमेरिकामा 500 युनिटभन्दा बढी गर्दैन। हामी 6,000 युनिट 10,000 युनिट सभापति शाहले नेपालमा अझै शेयर मूल्य, बजार मूल्य र बैङ्कको ब्याज दर बढ्दै जाने बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।